Jesus, hallelujah. Praise the Lord, hallelujah. परमेश्वरलाई महिमा भएकोस् र विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु साथै हाम्रो मेरो जीवन गवाईका एडमिन हाम्रो भाई सामेल रसालीजुलाई पनि म धन्यवाद दिन चाहन्छु जसले यो मलाई मौका दिनुभएको छ हजुरहरूको समक्ष मेरो आफ्नो जीवनको गवाई बाँड्नको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु हालेलुया हुन्छ हजुरहरू जतिजना जुट्नुभएको छ आजको यो कार्यक्रममा हजुरहरूलाई म एकदमै स्वागत गर्न चाहन्छु परमेश्वरलाई धन्यवाद भएको होस् हालेलुया थ्याङ्क यू प्रभुलाई धन्यवाद हालेलुया प्रभुलाई महिमा भएको होस् हुन्छ पिटर थापाज्यू पास्टर पिटर जुलाई जयमसी छ हालेलुया प्रेज द लर्ड हालेलुया र हजुर जतिजना जुटिराख्नु भएको छ आजको यो मेरो जीवन कार्यक्रममा हजुरहरूलाई एकदमै स्वागत म गर्न चाहन्छु हालेलुया प्रेज द लर्ड प्रेज द लर्ड हालेलुया परमेश्वरलाई धन्यवाद भएको होस् Praise the Lord. Hallelujah. Praise the Lord. हुन्छ र विशेष गरी यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि सर्वप्रथम प्रार्थना गर्नेछु आउनुहोस् हामी प्रार्थना गरौँ पवित्र आत्माको अगुवाई पवित्र आत्माको निर्देशन र उहाँको हस्तक्षेपलाई हामी माग्नेछौँ परमप्रभु परमेश्वर पिता पुत्र अनि पवित्र आत्मा तपाईँलाई म धन्यवाद दिन चाहन्छु विशेष गरी आज प्रभु म मेरो जीवन गवाईको पेजबाट मेरो आफ्नो जीवनका गवाईहरू तपाईँको छोराछोरीको समक्ष यो फेसबुक लाइभद्वारा म राख्न गइरहेको छु मेरो ओटनी जीवलाई पवित्र आत्मा तपाईँले छुइदिनुहोस् म होइन तर पवित्र आत्मा तपाईँ स्वयं बोलिदिनुहोस् अनि जतिजना आज यो फेसबुक लाइभमा जुट्नुहुँदैछ उहाँहरू सबैजनाको जीवनमा पवित्र आत्मा तपाईँले नयाँ काम गर्नुहोस् र यो गवाईद्वारा चाहिँ अन्तमा परमेश्वर तपाईँकै नै महिमा भएको होस् सबै थोकको लागि धन्यवाद चढाउँदै पितालाई आशिष माग्दछु येशू ख्रीष्टको नाउँमा आमेन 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 हालेलुया थ्याङ्क यू जिजस परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु एट द सेम टाइम हाम्रो भाइ सामेललाई पनि म धन्यवाद दिन चाहन्छु उहाँले मलाई आफ्नो गवाई उहाँको पेजद्वारा बाँट्नको लागि मलाई यो मौका दिनुभएको छ म परमेश्वरप्रति म आभारी छु कि उहाँले आज मलाई एउटा सुन्दर जीवन दिनुभएको छ जो म यहाँ छु म आफ्नो कारणले गर्दा भएको छुइनँ जो आज म यहाँ छु यो सबै परमेश्वरको अनुग्रहको कारणले गर्दा भएको छु यस कारणले गर्दा सर्वप्रथम परमेश्वरलाई नै म धन्यवाद दिन चाहन्छु म जस्तो एउटा धुलो म जस्तो एउटा है मैला कचेला घिनलाग्दो व्यक्तिलाई परमेश्वरले चुनिकन आज यस ठाउँमा राख्नुभएको छ र मेरो जीवनको गवाईलाई सुरु गर्नुभन्दा अगाडि म परमेश्वरको वचनबाट एउटा खण्ड पढ्न चाहन्छु परमेश्वरको वचनमा पढ्न चाहन्छु भजन सङ्ग्रह 103 अध्यायको 1, 2, 3 म पढ्न चाहन्छु यहाँ लेखेको छ हे मेरो प्राण परमप्रभुको प्रशंसा गर हे मेरा सारा अन्तरस्करण उहाँको पवित्र नाउँको स्तुति गर हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ यो वचन पढेर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु किनभने आज जुन जीवन हामीले पाएको छौँ यो जीवन चाहिँ हाम्रो आफ्नो मेहनत हाम्रो कोसिसले हाम्रो परिश्रमले गर्दा पाएको होइनौ यो जीवन चाहिँ परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको हो अनि यसै कारणले गर्दा लेखेको छ हे मेरो प्राण परमप्रभुको प्रशंसा गर हे र उहाँका सबै उपकारहरू नबिर्सी नबिर्सी उहाँको उपकारहरू जसले तेरा सबै पापहरू क्षमा गर्नुभएको छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ परमेश्वरलाई धन्यवाद ओके हुन्छ म मेरो गवाईलाई सुरुदेखि म राख्न चाहन्छु मेरो जन्मदेखि मेरो नाम वास्तवमा जब जन्मे दुईटा नाम आयो त्यहाँनिर एउटा चाहिँ रोशन भनेर अनि अर्को चाहिँ फिलिप भनेर
जब म एक महिनाको थिएँ तब मेरो नाम एकजना फादर हस्पिटल भन्नेले फिलिप राखिदिनु भएको थियो अरे भनेदेखिलाई मेरो छेमाले चाहिँ मेरो नाम रोशन राखिदिनु भयो यसैले गर्दा जब म स्कुल पढ्दै थिएँ त्यति बेला मेरो नाम फिलिप थियो भने जब म घरमा बस्दै थिएँ साथीभाइहरूको अगाडि चाहिँ मेरो नाम रोशन त्यसले गर्दा मेरो नाम वास्तवमा दुईवटा छ स्कुलमा मेरो साथीहरूले मलाई रोशन भन्यो भने कसैले पनि चिन्दैन तर जब फिलिप भन्छ सबैजनाले चिन्छ अनि गाउँघरमा फेरि मलाई फिलिप भन्यो भने कसैले पनि चिन्दैन मलाई रोशन भन्यो भने मात्रै चिन्छ र यसरी मेरो नाम दुईवटा जन्मदेखि नै रहेको थियो सुरुदेखि नै तपाईँलाई भन्नुपर्दाखेरि म क्रिस्चियन परिवारमा नै जन्मेको हुँ त्यसै कारणले गर्दा मेरो नाम फिलिप राखिएको थियो क्रिस्चियन परिवारमा नै म हुर्केँ अनि मेरो खास घर चाहिँ कालिम्पोङ 5 माइल पोसेर बस्तीमा पर्छ अनि त्यहाँनिर जब म जन्मेँ तब फादरले एक महिनाको हुँदाखेरि मेरो नाम फिलिप राखिदिनु भएको रहेछ त्यसको बादमा फेरि छेमाले चाहिँ घरमा बोलाउने नाम चाहिँ रोशन भनेर राखिदिनु भएको रहेछ त्यसैले गर्दा अहिले चाहिँ मेरो डकुमेन्ट्समा नाम चाहिँ रोशन फिलिप राई छ र म क्रिस्चियन परिवारमा जन्मेँ अनि क्रिस्चियन परिवारमा म हुर्केँ अनि जब मेरो ज्ञान आउन थाल्यो बुद्धि आउन थाल्यो तब म सन्डे स्कुलहरू जान थालेँ तर सन्डे स्कुलमा गएर मैले केही पनि सिक्दिनँ थिएँ सन्डे स्कुल जानुको मेरो एउटै मात्रै जिज्ञासा थियो इन्ट्रेस्ट थियो त्यो चाहिँ के हो भन्दाखेरि मिठाई दिन्छ चक्लेट दिन्छ खेलौना दिन्छ कार्ड दिन्छ भनेर खालि केही कुरो पाउँछु भनेर मात्रै म सन्डे स्कुल जान्थेँ अनि जब सन्डे स्कुलको टिचरहरूले मिठाईहरू दिनुहुन्थ्यो फ्रुट्सहरू दिनुहुन्थ्यो गिफ्टहरू दिनुहुन्थ्यो एकदमै खुसीको साथ तब हामी घर फर्केर आउँथ्यौँ तर सन्डे स्कुलमा पढाएको कुराहरू चाहिँ दिमागमा घुसेकै थिएन त्यसरी नै बित्दै गयो सन्डे स्कुलमा त्यसको बादमा दाउदको कथाहरू अब्राहमको कथाहरू नुहाबाजेको कथाहरू ए यो कुराहरू सुन्दै आएँ अनि जसरी म हुर्कुँदै गएँ बढ्दै गएँ अनि म भुटान पुग्न पाएँ अनि भुटान म गेलेफु भुटानमा बसेँ अनि जब त्यहाँनिर लडाइँ भयो भुटिनिज अनि जब त्यहाँ गभर्मेन्टको बिचमा जब लडाइँ भयो स्कुलहरू सबै बन्द भएकोले गर्दाखेरि म एराउन्ड 1989-90 म भुटान छोडेर फेरि म आफ्नो घर कालिम्पोङमा आएँ अनि त्यहाँनिर म सेन्ट जर्ज स्कुलमा क्लास 6 म जोइन भएँ अनि क्लास 6-7 म एकदमै राम्रो स्टुडेन्ट थिएँ अनि जब क्लास 8 म पुगेँ क्लास 8 पुग्दाखेरि परिवारमा अलिकति भनौँ समस्याहरू आउन थाल्यो परिवारमा धेरै प्रकारको भनौँ अप्स एन्ड डाउन आउन थाल्यो अनि क्लास 8 पुग्न थालेको बादमा चाहिँ पुगेको बादमा चाहिँ मेरो साथीभाइहरू पनि अलिकति त्यस्तो नै मैले भेट्न थालेँ है अलिकति बदमास अनि अलिकति भनौँ नराम्रो लागु पदार्थ सेवन गर्ने साथीहरू मैले भेटेँ अनि क्लास 8 पुग्दाखेरि चाहिँ त्यहाँबाट मैले नराम्रो लागु पदार्थको कुराहरू सेवन गर्न थालेँ जस्तै मैले भनौँ सिगरेट खान सिकेँ खैनी खान सिकेँ त्यसको बादमा रक्सी खान सिकेँ त्यसको बादमा गाजा खानु सिकेँ त्यसको बादमा भाङ धतुरो इत्यादि खान सिकेँ अनि म होस्टेल बस्थेँ अनि साथीभाइहरूसँग जब सङ्गत गर्न थालेँ तब मेरो जीवनमा भनौँ पोजिटिभ टर्निङ पोइन्ट होइन नेगेटिभ टर्निङ पोइन्ट आउन थाल्यो मेरो साथीभाइहरूसँगको जुन एउटा भनौँ कम्पनी है सङ्गत थियो त्यो चाहिँ राम्रो सङ्गत थिएन नराम्रो सङ्गत हुन थाल्यो त्यसको बादमा हामी शुक्रबार होस्टेलबाट बाहिर आउटिङमा जान्थ्यौँ जहिले पनि हाम्रो एउटै मात्रै मकसद हुन्थ्यो हामीले विट लिनुपर्छ ल मेरेजोना लिनुपर्छ है ग्रास पनि भन्छ गाजा लिनुपर्छ र भनेर अनि हामी बाहिर आउटिङमा जान्थ्यौँ केही समय घन्टाको लागि दिएको हुन्थ्यो अनि फर्केर हामी ट्रिपमा आउँथ्यौँ तर हामी एकदमै एक्टिङ गर्थ्यौँ हामी एकदमै ठिक भएको जस्तो र त्यसरी क्लास 8 समय बित्यो अनि क्लास 9
पुग्दाखेरि चाहिँ धेरै नै बिग्रिसकेको थिएँ, स्कुल पढ्दा पढ्दा नै धेरै बिग्रिसकेको थिएँ। अनि पेदुङको एउटा ग्राउन्ड छ, ग्राउन्ड बजारमा, अनि त्यसको मुनि चाहिँ म अनि मेरो साथीहरू, पाँचजना साथीहरू चाहिँ बसेर चाहिँ हामीले भनौँ है गाँजा तान्दै थियौँ। अनि त्यो रिपोर्ट चाहिँ प्रिन्सिपलको कानमा पुगेछ, अनि प्रिन्सिपलले चाहिँ हामी सबैजनालाई बोलायो अनि भन्यो तेरो गार्जेन बोलाएर ले, यदि गार्जेन बोलाएर ल्याउँदैनस् भनेदेखिलाई यहाँबाट हामी एकदमै टर्मिनेट गरिदिन्छौँ भनेर उहाँ प्रिन्सिपलले भन्नुभयो। त्यति बेला प्रिन्सिपल चाहिँ फादर रेनी हुनुहुन्थ्यो, निकै वृद्धावस्थामा हुनुहुन्थ्यो, अहिले मलाई थाहा छैन उहाँ जीवित हुनुहुन्छ या हुनुहुन्न। यो लगभग पनि कति वर्षको कुरा हो भन्दाखेरि 1993 कुरा हो, जुन यो मैले भन्दैछु यो गवाईको यो जुन अन्तराल छ यो चाहिँ 1993-94 कुरा, जब म सेन्ट जर्ज हाई स्कुल पेदुङमा म पढ्दै थिएँ। अनि भन्यो तिमीहरू जाऊ, तिमीहरूले आफ्नो प्यारेन्ट्सलाई गार्जेनलाई बोलाएर ल्याऊ, यदि ल्याएन भनेदेखिलाई म तिमीहरूलाई निकालिदिन्छु। अनि गएर मैले मेरो मम्मीलाई बोलाएँ, अनि जब मम्मीलाई बोलाएँ अनि फादर रेनेको अफिसमा गएँ अनि उहाँले एकदमै गाली गर्नुभयो, एकदमै गाली गर्नुभयो। अनि म पनि त्यति बेला लगभग कति वर्षको थिएँ भन्दाखेरि एराउन्ड म 14-15 वर्षको टिनेजको केटा थिएँ है, 14-15 वर्षको टिनेजको केटा थिएँ। अनि फादर रेनीले भन्नुभयो अब तिमीलाई यो स्कुलबाट म निकालिदिन्छु। अनि मैले भने एटलिस्ट मेरो गल्तीलाई फर्स्ट टाइम भएको माफ गरिदिनुहोस् न भनेर मैले रिक्वेस्ट गरेँ, मेरो मम्मीले रिक्वेस्ट गर्नुभयो, तर फादर चाहिँ एकदमै रिसाएर भन्नुभयो हुँदैन कि हुँदैन। अनि अन्तमा मलाई पनि रिस उठेर है मैले पनि फादरसँग मुख लागेँ अनि कता कता फादरले फेरि भन्नुभयो ओके दिस इज योर लास्ट चान्स भनेर उहाँले भन्नुभयो, बट योर नेम ह्याज कम इन ब्ल्याकलिस्ट, तिम्रो नाम चाहिँ ब्ल्याकलिस्टमा आएको छ, अब चाहिँ तिमीले सानोभन्दा सानो गल्ती गर्यो भनेदेखिलाई पनि केही नभनिकन तिमी चाहिँ यो स्कुलबाट निस्केर जानुपर्छ भनेर त्यो प्रकारको ब्ल्याकलिस्टमा नाम लेखिदिए। अनि आमा फर्केर जानुभयो अनि म होस्टेलमा बसेँ। त्यसरी समय बित्दै गयो अनि क्लास टेनमा पुग्यो, अनि जब क्लास टेनको फाइनल इक्जाम दिनुपर्थ्यो त्यति बेला होलीको समय हुन्थ्यो, जहिले पनि मोस्ट अफ द टाइम हाम्रो कालिम्पोङ दार्जिलिङमा माध्यमिकको समयमा चाहिँ प्रायः होली परेको हुन्छ। अनि होलीको टाइममा पनि इक्जाम दिन त गए, तर भनौँ अब गाँजाको ट्रिपमा त्यति बेला भाङको लड्डु पाउँछ है, भाङको लड्डु खायो अनि एकदमै झ्याप्पै भयो। त्यसरी इक्जाम दिएँ अनि मेरो माध्यमिक इक्जाम जब मैले 1996 दिएको थिएँ, 1996 माध्यमिक इक्जाम चाहिँ मेरो बिग्रियो अनि म फेल भएँ इक्जाममा। अनि म डिस्करेज पनि भएँ, म एकदमै निराश पनि भएँ। त्यसको बादमा फेरि नेक्स्ट इयर भर्नुपर्ने थियो, तर कतिवटा कारणवश मैले नेक्स्ट इयरको लागि मैले भर्न पाएन र एक वर्ष ग्याप गरेर फेरि मैले 98 मैले मेरो माध्यमिक इक्जाम दिनुपर्ने थियो। तर मेरो एउटा यस्तो प्रकारको त्यति बेला चाहिँ एउटा मेरो भनौँ है पढाइमा चाहिँ मैले फोकस राखेँ, अब चाहिँ म कुनै पनि हालतमा पास हुन्छु भनेर मैले किताबहरू पढ्न थालेँ। मेरो इक्जाम लगभग अप्रेल महिनामा हुन्थ्यो, त्योभन्दा अगाडिदेखि नै मैले किताबहरू पढ्न थालेँ, गाइड बुकहरू लिन थालेँ, साथीहरू भाइसँग मैले किताबहरू लिएँ, नोट्सहरू लिएँ, अनि राति रातिसम्म पनि मैले पढ्न थालेँ। तर एउटा कुरो म के भन्न चाहन्छु भन्दाखेरि पढ्नु त मैले पढ्थेँ, तर एउटा भनौँ है नसाकै भनौँ नसाले भरिएको समय म पढ्थेँ, तर एटलिस्ट मैले पढ्नु चाहिँ पढेँ नि। मैले जति पनि गाइड बुकहरू थियो त्यो गाइड बुकहरू जति पनि माध्यमिकमा थियो त्यो चाहिँ मैले सबै खाइसकेको थिएँ, भनौँ न पानी बनाइसकेको थिएँ। फर्स्ट पेजदेखि लिएर लास्ट पेजसम्म जति पनि क्वेसन्स एन्सर्सहरू हुन्छ त्यो गाइड बुकमा सबै नै मैले खाइसकेको थिएँ, पानी बनाइसकेको थिएँ। अनि जब 1998 मैले फेरि मैले माध्यमिक इक्जाम दिनु पऱ्यो, त्यति बेला म फर्स्ट डिभिजनमा पास भएँ अनि सेन्ट जर्ज हाई स्कुलमा चाहिँ रेकर्ड ब्रेक गरेँ भनेर त्यहाँनिर स्टाफहरूले अनि प्रिन्सिपल र टिचर्सहरूले कुरा पनि गर्नुभयो कि कम्पार्टमेन्टबाट रिइक्जाम दिएकोमा अहिलेसम्म फर्स्ट हुने चाहिँ स्कुलको हिस्ट्रीमा कोही पनि छैन, तर अहिले चाहिँ यो फिलिप भएको छ भनेर सबैजनाले कुरा पनि गर्नुभयो, स्याबासी कङ्ग्रेचुलेसन पनि दिनुभयो। तर क्लास क्लास टेन त सकेँ अनि फेरि म कालिम्पोङको कुमुदिनी होम्स भन्नेमा मैले 11-12 पढ्दै थिएँ।
अनि त्यहाँ पनि म एकदमै बिग्रिने राखेको थिए जहाँ रक्सी लागु पर्दा एकदमै इत्यादि कुराहरू मैले सेवन गरि नै राखेका थिएँ अनि अचानक मेरो दिमागमा के आयो भन्दाखेरि म क्लास टुवेल्भ पढ्दा पढ्दा नै मेरो दिमागमा के आयो भन्दाखेरि म चाहिँ होइन स्कुललाई ड्रप गरेर म चाहिँ जब गर्नुपर्छ मेरो फाइनेन्सियल हाम्रो फ्यामिलीको फाइनेन्सियल कन्डिसन एकदमै विक थियो अनि मेरो आमाले धेरै खट्नुहुन्थ्यो मेरो लागि अनि मैले के सोच्थेँ भन्दाखेरि अब मेरो कलेज पढ्न म सक्दिनँ है मेरोमा कलेज पढ्ने योग्यता छैन मेरो फाइनेन्सियल ब्याकग्राउन्डले गर्दाखेरि म कलेज पढ्न सक्दिनँ किनभने कलेजको किताबहरू एकदमै एक्सपेन्सिभ हुन्छ है त्यसले गर्दाखेरि म कलेज चाहिँ म पढ्न सक्दिनँ होला भन्ने खालके चाहिँ मेरो दिमागमा अलरेडी आइदिएको त्यसले गर्दाखेरि अलिकति मलाई इलेभेन टुवेल्भ पढ्दै गर्दाखेरि मलाई पढाइमा त्यस्तो ध्यान हुनु छोड्यो किनभने मेरो फ्युचर छैन म अब कलेज पढ्न सक्दिनँ मेरोमा कलेजको एडमिसन फिसहरू अथवा त्यो किताबहरू किन्ने त्यो भनौँ क्यापेबिलिटी एबिलिटी छैन भन्ने कुरा चाहिँ मेरो मनमा पसिसकेको थियो किनभने मेरो मम्मीले धेरै हार्डवर्क गरिराख्नु भएको थियो अनि मैले के सम्झेँ होस् अब म यतिकै म जब गर्छु अब यो स्कुल ड्रप आउट गरेर म गर्छु भनेर मैले सोचेको थिएँ तर फेरि एक महिना भन्दैछ होइन तैँले यो सकिहाल अनि जस्तो मेरो क्लास टुवेल्भको फाइनल इक्जाम सिद्धियो तब क्लास टुवेल्भको फाइनल इक्जाम सिद्धिएर चाहिँ मलाई एउटा अफर आएको थियो कि जम्मू काश्मीरमा चाहिँ टिचिङको भ्याकेन्सी छ अनि क्लास टेन पढेकोले पनि त्यो गर्न सक्छ भनेर चाहिँ मलाई त्यस्तो खालको अफर आएको थियो अनि मलाई सट्टै दिमागमा पस्यो कि अब चाहिँ म के गर्छु जम्मू काश्मीरमा जान्छु अनि म सानोतिनो भए तापनि है स्यालेरी नै कम्ती भए तापनि म टिचिङ जब गर्छु या केही काम गर्छु भनेर मैले सोचेको थिएँ अनि मेरो हिउँमा स्केटिङ खेल्ने चाहिँ एउटा ठुलो सपना अनि त्यहाँनिर मेरो हिउँ पनि त्यहाँ पर्छ जम्मू काश्मीरमा अनि त्यहाँ हिउँ पनि म खेल्छु भनेर चाहिँ त्यो प्रकारको मेरो थट्स आयो म चाहिँ एकदमै वास्तवमा बिग्रिसकेको केटा हो अनि स्कुलमा पनि मेरो साथीहरूले सबैले मलाई ट्याङ्की भन्थ्यो म चाहिँ एकदमै बेसी पिउँथेँ है रक्सी जाँड भाङ धतुरो जे पनि मात्ने चिज हुन्छ त्यो चाहिँ मैले खाइहाल्थेँ सुँगेर हुन्छ कि खाएर हुन्छ कि के गरेर हुन्छ मात्नु पाए चाहिँ भइहाल्थ्यो भन्ने खालको चाहिँ मेरो सोच थियो अनि जब मैले अब सबै कुरो मिलाइसकेर मेरोमा अलिकति ब्याङ्कमा भएको नि पैसा निकालेर जम्मू काश्मीरमा जाडो हुन्छ भनेर एकदमै मोटो मोटो ज्याकेटहरू किनेर सबै रेडी गरेँ तर अन्तमा मेरो आमाले मलाई भन्नुभयो एकचोटि तँ प्रेटरमा जा अनि प्रेटरमा गएर तैँले प्रार्थना गर अनि मम्मीले मलाई त्यो भन्नुभयो मम्मी चाहिँ प्रेटरमा बस्नुहुन्थ्यो अनि मैले त्यो कुरा सुनेर मम्मीकोमा गएँ म फुपुरकोमा बस्थेँ त्यति बेला अनि मम्मीकोमा गएँ अनि त्यहाँनिर पास्टर भिक्टरलाई मैले भेटेँ अनि मैले सबै रेडी गरेको छु मेरो लाउने लुगा फाटा सबै मैले रेडी गरेको छु अनि अलिकति पैसा पनि मैले यताउता गरेर जम्मा गरेको छु अब त्यो पैसा लिएर चाहिँ म जम्मू काश्मीर जाँदैछु किनभने मैले त्यहाँनिर एउटा अफर पाएको थिएँ टिचिङ गर्ने अनि जब म पास्टर भिक्टरकोमा गएँ त्यति बेला उहाँले मलाई प्रार्थना गरिदिनु भयो अनि प्रार्थना गरिदिँदै गर्दाखेरि यसरी भन्नुभयो तिमीलाई चाहिँ परमेश्वरले चाहिँ जम्मू काश्मीर नजाऊ भन्दैछ तिमी त्यहाँनिर नगएको बेस्ट यो चाहिँ परमेश्वरको आवाज तिमीलाई दिँदैछ भन्ने कुरो उहाँले भन्नुभयो अनि त्यति बेला मलाई भित्रबाट एक प्रकारको रिस पनि उठ्यो किन चाहिँ मलाई रोकेको होला मैले चाहिँ के सोचेँ पक्का पनि मेरो आमाले चाहिँ उहाँलाई चाहिँ सिकाएको छ है पास्टर भिक्टर तपाईँले चाहिँ कसरी हुन्छ के गरेर हुन्छ मेरो छोरालाई सम्झाइदिनु ताकि त्यो जम्मू काश्मीर नजाओस् किनभने आमाको म एउटा सहारा थिएँ अनि आमाले मलाई त्यसरी भन्नुभयो आमाले चाहिँ त्यसरी भन्नुभएको होला पास्टर भिक्टरलाई फकाइ फुस्लाइकन भनेर मैले सोचेँ अनि भित्रबाट फेरि यस्तो मन आयो होइन साँच्चै नै परमेश्वर नै बोल्नु भएको होला भनेर मलाई भित्रबाट त्यो पनि आयो अनि मैले के सम्झेँ दोधार भएँ म झुकी नजाउँ जब पास्टर भिक्टरले त्यसरी प्रार्थना गरिदिनु भयो कि तिमी चाहिँ जम्मू काश्मीर नगएको चाहिँ बेस्ट हो भन्ने कुरो जब उहाँले भन्नुभयो तब म एकदमै के भएँ दोधार भएँ सबै कुरो रेडी छ मेरो जाउँ कि नजाउँ ओहो सबै कुराकानी मिलाइसकेको त भित्रबाट यस्तो खालके आत्माले भन्यो होइन नजा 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 किन किन
नसा भन्ने कुरो मलाई भित्रबाट भयो अनि म पनि त्यहाँ प्रेटरमा नै बस्न थालेँ अनि पास्टर भिक्टरले उहाँको श्रीमतीले पास्टर मिराले मलाई त्यहाँनिर बस भन्नुभयो जबकि म त्यो समयहरूमा पनि लागु पदार्थ सेवन गरिराखेका थिएँ अनि जस्तो उहाँले भन्नुभयो नजाऊ अनि म गइनँ एक प्रकारले मलाई भित्रबाट रिस पनि उठिराखेको थियो मलाई विश्वास पनि लागिराखेको थियो तर एक महिना मात्रै भएको थियो त्यसको बादमा यस्तो खालके घटनाहरू मैले सुन्न थालेँ कि त्यहाँ कारगिल वार भयो कारगिल वार सुरु हुन थाल्यो भन्ने कुरो जब मैले सुने ओहो त्यसको बादमा मलाई झसङ्गै भयो प्रभु चाहिँ पक्कै पनि मसँग बोल्नु भएको रहेछ पास्टर भिक्टोरमा भएर चाहिँ प्रभु चाहिँ मसँग बोल्नु भएको रहेछ यदि म पनि त्यहाँनिर जम्मू काश्मीरमा गएको भए यो कारगिल वारमा सायद म पनि मर्थ्यो होला किनभने त्यो समयमा धेरै सिभिलहरू पनि आर्मीहरू पनि मर्यो अनि हाम्रो कालिम्पोङमा दार्जिलिङमा पेदुङमा है आर्मी जवानहरूको लास भट्टाभट ल्याएको थियो कारगिल वारमा थुप्रै हाम्रो गोर्खा सेनाहरू सहिद भयो त्यो समयमा अनि त्यति बेला मलाई झसङ्गै भयो सायद म पनि यति बेला जम्मू काश्मीरमा भएको भए यो कारगिल वारको चपाटमा परेर म मेरो जना पनि केही तलमाथि हुन्थ्यो होला भन्ने कुरो मलाई भयो अनि मलाई प्रभुप्रति विश्वास जाग्यो अनि म प्रेटरमा बस्दा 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 त्यहाँ धेरै प्रोफिटिक वर्डहरू आयो मेरो जीवनमा कि तैँले चाहिँ प्रभुको सेवाका गर्नुपर्छ प्रभुले तपाईँलाई तँलाई चुन्नुभएको छ भन्ने कुराहरू तर मलाई त्यति भनौँ या त्यति मलाई वास्ता हुँदैन थियो अनि एक दिन ठुलो सेवाकाई भइराखेको थियो अनि त्यो ठुलो सेवाकाईमा म गएँ अनि मेरो लाइफमा भनौँ एक प्रकारको चेन्जेस चाहिँ आउँदै थियो कम्प्लिट चेन्जेस चाहिँ आएको थिएन अनि वचनहरू सुन्दै थिएँ अनि रबिन ट्यालबोट भन्ने एकजना प्रभुको दास आउनुभएको थियो इङ्ल्यान्डबाट कुमदिन हाउसमा सेवाकाई भइराखेको थियो अनि अचानक त्यहाँनिर म गएँ अनि म लास्ट बेन्चमा बसिराखेको थिएँ अनि रबिन ट्यालबोटज्यूले वचन बोल्नुभयो वचन बोलिसकेर चाहिँ मलाई भित्रबाट आत्मामा चाहिँ के भयो भन्दाखेरि कहिले चाहिँ उहाँले अल्टर कल गर्छ कहिले चाहिँ उहाँले अल्टर कल गर्छ र भनेर मलाई भित्रबाट क्वेसन भइराखेको थियो म चाहिँ लास्ट बेन्चमा थिएँ अनि त्यहाँनिर धेरै मान्छेहरू थियो जब उहाँले वचन सिद्धाउनु भयो वचन सिद्धाएर उहाँले अल्टर कल मात्रै गरेको थियो म चाहिँ लास्ट बेन्चबाट चाहिँ कुदेर गएर सबभन्दा अगाडि अल्टर कलमा सबभन्दा अगाडि म त्यहाँ पुगेँ अनि त्यहाँनिर वर्सिप हुँदै थियो अनि मैले प्रभुमा क्षमा मागेँ अनि मेरो सम्पूर्ण जीवन प्रभुमा समर्पण गरेँ अनि जब मैले प्रभुमा सम्पूर्ण जीवन समर्पण गरेँ त्यति बेला के हुँदै थियो भन्दाखेरि मेरो पाप चाहिँ एउटा एउटा गर्दै मेरो पाप एउटा एउटा गर्दै मेरो अगाडि आउन थाल्यो जसरी हामी पिक्चर हेर्दाखेरि कसरी चिन रहन्छ त्यसरी नै मेरो अगाडि पनि त्यो पाप चाहिँ एकदमै एउटा गर्दै आउँछ जान्छ अर्को आउँछ जान्छ अर्को आउँछ जान्छ मैले के पाप गरेको छु मैले के अधर्म गरेको छु के नराम्रो कुरो गरेको छु नराम्रो कुरो हेरेको छु नराम्रो कुरो बोलेको छु सबै त्यो सबै अगाडि है पिक्चर जस्तै आउँदैछ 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 लास्टसम्मको पाप सुरुदेखि लिएर मैले गरेको लास्ट पापसम्म चाहिँ त्यो पाप चाहिँ पिक्चर जस्तै अगाडि आएर जब सिद्धियो तब म गमलङ्गै म घोप्टो परेर लडेँ कमलङ्गै म घोप्टो परेर लडेँ रुएँ म पुरा रुएँ प्रभुसँग मैले क्षमा मागेँ पश्चाताप गरेँ अनि जब म उठेँ त्यति बेला चाहिँ म आफैले आफैलाई नयाँ भएको महसुस गरेँ मेरो जीवन चाहिँ एकदमै प्वाँख जस्तो हलुका भएको मैले महसुस गरेँ अनि त्यो समय चाहिँ मैले प्रभुसँग प्रतिज्ञा गरेँ परमेश्वर आजसम्म मैले यो जीवन मेरो लागि जिएको थिएँ तर अबदेखि उपरान्तको जीवन छ प्रभु म तपाईँको लागि जिउँदछु भनेर मैले त्यो समय मेरो जीवन जस्तो कमिटमेन्ट गरेँ मैले प्रभुमा समर्पण गरेँ त्यहाँबाट मेरो जीवनमा यति साह्रो शान्तिको मैले महसुस गरेँ मेरो जीवन भएको सबै पापहरू चाहिँ मेरो ज्ञान र बुद्धि आएको समयदेखि जुन मैले पाप गरेको थिएँ त्यो लास्ट मोमेन्टसम्म मैले गरेको पापहरू सबै यसको रगतले मेटिएको मैले महसुस गरेँ सबै उहाँको रगतले मेरो पापहरू मेटिएको अनि म चाहिँ एकदमै ब्रान्ड न्यू भएको म चाहिँ एकदमै नयाँ भएको मैले महसुस गरेँ अनि जब बादमा मैले दोस्रो कोरन्ती 5:17 पढेँ त्यहाँ लेखेको रहेछ यदि कोही ख्रिस्टमा छ भनेदेखिलाई ऊ नयाँ सृष्टि हुन्छ यदि कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि हुन्छ पुरानो कुरोहरू
बितिगएको छ, हेर सबै नयाँ भएको छ। अनि म आफूलाई भित्रबाट म चाहिँ अब नयाँ भएको छु, म चाहिँ अब एकदमै नयाँ भएको छु प्रभु यीशु ख्रीष्टमा भन्ने मलाई महसुस भयो। किनभने त्योभन्दा अगाडि चाहिँ म एकदमै पापमा जीवन बिताइराखेका थिएँ। म ख्रिस्टन त थिएँ तर म ख्रिस्टमा थिइनँ। म ख्रिस्टन परिवारमा जन्मे अनि हुर्के तर म ख्रिस्टमा चाहिँ थिइनँ। सायद धेरैजना आज ख्रिस्टनहरू त छ तर ख्रिस्टमा छैन, धेरैजना ख्रिस्टनहरू त छ तर ख्रिस्टमा छैन। म त्यस्तै थिएँ। 19 वर्षसम्म म ख्रिस्टन चाहिँ थिएँ तर म ख्रिस्टमा चाहिँ थिइनँ। अनि त्यो दिन चाहिँ म ख्रिस्टन मात्र होइन म ख्रिस्टमा पनि आउन सकेँ। त्योभन्दा अगाडि है आमाले मलाई कतिचोटि खैनी खाएको भेटेको, म स्कुल जान्थेँ, स्कुल गइसकेर है साथीहरूसँगै त्यतिकै म हराउँथेँ, कता जान्थेँ जान्थेँ, स्कुलको छुट्टी हुनुहुन्थेन, आमालाई नसोधी म कता कता कति दिन कति हप्ताको लागि म जान्थेँ। अनि एक दिन त मलाई मेरो आमाले साथीहरूसँग मजाले स्कुलको ड्रेसमा है भनौँ ढुङ्ग्रो तान्दै तास खेल्दै बसेको पनि देख्नुभयो। तर मेरो आमाले मेरो लागि सधैँ प्रार्थना चाहिँ गरिदिनुहुन्थ्यो, मेरो आमाले सधैँ मेरो लागि प्रार्थना गरिदिनुहुन्थ्यो। जब म घरमा आउँथेँ मातेर मेरो आमाले मेरो लागि प्रार्थना गरिरहेको हुन्थ्यो। अनि पकाएको खाना मैले खान्थेँ, सुन्थेँ, सुत्थेँ, मलाई केही पनि भन्नुहुन्थेन। मलाई गाली गरेको त म पनि एकदमै रिसाइहाल्ने, मलाई केही भनेको त सम्झाएको त म रिसाइहाल्ने त्यस्तो खालके भएकोले गर्दाखेरि आमाले मलाई केही भन्नुहुन्थेन। अनि मेरो लागि खाना पकाइदिएको हुन्थ्यो अनि त्यो खाना म खाएर सुत्थेँ। तर अर्को कमरामा चाहिँ मेरो आमाले रुँदै मेरो लागि प्रार्थना गरेको मैले सुन्थेँ। तर पनि मेरो मन एकदमै कठोर, मलाई चाहिँ घुम्नु पायो, साथीहरूसँग मोज मजा गर्नु पायो, भाङ धतुरो खाएर मात्न पायो भने भइगयो, मलाई केही कुरोमा त्यस्तो टेन्सन थिएन। तर जुन दिन मेरो लाइफमा प्रभुसँगको एन्काउन्टर भयो त्यो दिन मैले सम्पूर्ण पाप अधर्मलाई स्वीकार गरेँ अनि मैले प्रभुमा समर्पण गरेँ, म लडेँ, तब म जब उठेँ मेरो लाइफमा चेन्जेस आएको मैले अनुभव गरेँ। मेरो जीवन चाहिँ एकदमै हलुको भएको मैले महसुस गरेँ। अनि त्यहाँदेखि उपरान्त मैले के भने, प्रभु आजसम्म यो जीवन मैले मेरो लागि जिएको थियो भने अबको उपरान्तको जीवन चाहिँ म तपाईँको लागि जिउनेछु भनेर जब प्रभुलाई भने, अनि पास्टर भिक्टरसँग नै त्यसको बादमा मैले सेवाकै गर्न थालेँ। पास्टर भिक्टरले मलाई स्पिरिचुअल गाइडेन्स दिन थाल्नुभयो। उहाँ विश्वासमा जिउने व्यक्ति हुनुहुन्थ्यो अनि विश्वासको कुराहरू उहाँले हामीलाई सिकाउनुहुन्थ्यो अनि विश्वासको जीवन जिएर उहाँले हामीलाई देखाउनुहुन्थ्यो। यसै कारण त्यसको बादमा मैले सबै कुरो छोडेर म सेवाकामा लागेँ अनि अहिलेसम्म मैले सेवाकै गरेको 21 वर्ष भइरहेको छ। अनि त्यो समय जब मैले मेरो जुन प्रभुमा सेवाकाको लागि अर्पण गरेँ अनि मैले भनेको थिएँ, प्रभु म चाहिँ तपाईँको राज्यमा थाउजन्ड्स एन्ड थाउजन्ड्स सोल्सहरूलाई चाहिँ हजारौँ आत्माहरूलाई चाहिँ म बचाउन चाहन्छु। सायद त्यो हजारौँ आत्मा चाहिँ मैले गरेको पापको जुन भनौँ त्यो कुराहरू छ, सायद मैले हजारौँ आत्मा बचाउँदा पनि मैले गरेको पाप चाहिँ सायद त्यतिको तुलना है हजारौँ आत्मासँग तुलना गर्नेको योग्यको छैन होला। प्रभु म तपाईँको लागि जे पनि गर्न चाहन्छु भनेर मैले प्रभुसँग त्यसरी मैले प्रार्थना गरेँ अनि त्यहाँबाट मैले सेवाकै गर्दै गर्दै पास्टर भिक्टरसँग बसेर सेवाकै गरेँ अनि सेवाकै गर्दै गर्दाखेरि दुःख थियो, धेरै दुःख थियो। पास्टर भिक्टरको त्यति बेला केही पनि थिएन अनि दुईवटा रुम थियो, एउटा प्रेयर टावर अनि अर्को चाहिँ उहाँहरूको रुम। अनि प्रेयर टावरमा चाहिँ म पास्टर तिमोथी बस्थ्यौँ अनि त्यहाँनिर अफिस थियो, त्यहाँनिर सेवा हुन्थ्यो। अनि त्यति बेला एकदमै आर्थिक अवस्थामा कमजोर भएकोले गर्दाखेरि घर मालिकले रेन्ट माग्दाखेरि रेन्ट पनि दिन सक्दैन थियौँ। त्यति बेला लगभग रेन्टको दाम चाहिँ कति थियो भन्दाखेरि 750 रुपिस, खालि 750 रुपियाँ मात्र थियो, त्यो पनि दिन सक्दैन थियौँ। अनि त्यति बेला मालिकले के भन्थ्यो पास्टर भिक्टरलाई, ए तिमीहरू हालेलुया हालेलुया मात्र भन्छ, रेन्ट चाहिँ दिन सक्दैन, मेरो रेन्ट चाहिँ कहिले दिन्छौ, लु यो टोकरी ल्याऊ, यो टोकरी लिएर जाऊ बजारमा भिख मागेर खाऊ भन्नेसम्म पनि त्यस्तो खालके घटनाहरू घटेको छ। अनि पास्टर भिक्टरले मलाई अनि हाम्रो स्टाफहरूलाई राईकोटा पठाउनु भयो 2000मा। अनि 2000मा नै मेरो स्कुल सिद्धिएको थियो,
माध्यमिक क्लास टुवेल्भको इक्जाम सिद्धिएको थियो। 2000 नै म चाहिँ जम्मू काश्मीर जान चाहन्थेँ तर गइनँ। अनि 2000 नै मैले मेरो जीवन प्रमा समापन गरेँ। अनि 2000 नै मैले सेवाकाईमा मेरो जीवन पुरा रूपमा दिएँ। अनि 2000 नै म फेरि राईकोटा आएँ ट्रेनिङको लागि प्रेजेन्ट वर्सिप। अनि 2000 नै मैले फेरि राईकोटामा तामिलनाडुमा मैले बाइबल तालिम पनि गरेँ। 2000 है वर्ष 2000 वर्ष योभन्दा 20 वर्ष अगाडिको 2000 वर्ष चाहिँ मेरो लागि एकदमै भनौँ टर्निङ पोइन्टको वर्ष, जीवन परिवर्तनको वर्ष, आशिषको वर्ष थियो। 2000 म कहिले पनि भुल्दिनँ किन 2000 नै सबै कुरो मेरो जीवनमा भएको थियो। अनि जब ट्रेनिङ सिद्धाएर म फेरि आफ्नो गाउँमा फर्किने पास्टर भिक्टोरसँग नै मैले सेवाकाई गर्दै गएँ, सेवाकाई गर्दै गएँ। अनि 2000 नै मैले उहाँसँग सेवाकाई गर्दै गएँ। वास्तवमा 99 चाहिँ उहाँको जीवनमा उहाँको साथमा मैले बसेर स्कुल पनि पढ्दै थिएँ त्यही समयमा। अनि त्यहाँबाट चाहिँ सेवाकाईमा उत्रेको बादमा धेरै दुःखहरू सामना गर्नु पर्यो। पैसा रुपियाँको समस्या, रासिन पानीको समस्या, आर्थिकको, भौतिकको, लुगाफाटाको धेरै समस्या। तर एक प्रकारले भित्रबाट त्यो समस्यामा पनि मलाई खुसी चाहिँ लाग्थ्यो। हामी फास्टिङ बस्थ्यौँ। अनि फास्टिङ चाहिँ कस्तो प्रकारले भन्दाखेरि इच्छा भएर होइन, अगुवाई भएर होइन, तर फास्टिङ चाहिँ कस्तो प्रकारले बस्थ्यौँ भन्दाखेरि कर कापले, टिनमा चामल नभएकोले गर्दाखेरि, रासिन पानी नभएकोले गर्दाखेरि, खानी नभएकोले गर्दाखेरि चाहिँ हामी उपास बस्थ्यौँ। अनि कोही बेला 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, हप्ता दिनसम्म पनि हामी उपास बस्थ्यौँ। अगुवाई भएर होइन, इच्छा भएर होइन, तर मजबुरीले गर्दाखेरि। तर जो होस् परमेश्वरलाई धन्यवाद होस्, त्यो समयहरू चाहिँ हाम्रो एउटा ट्रेनिङ पिरियड थियो रहेछ भन्ने कुरो म बुझ्दछु। त्यसको बादमा कालिम्पोङको धेरै जग्गाहरूमा हामीले सुसमाचार प्रचार गऱ्यौँ। बम्बस्तीतिर, 8 माइलतिर, अनि 6 माइलतिर, अनि होम्सतिर, 11 माइल, 12 माइलतिर, तनिक बस्तीतिर, थुप्रै जग्गाहरूमा हामीले सुसमाचार प्रचार गऱ्यौँ। अनि सुसमाचार प्रचार गर्दै गर्दा कसैले लट्ठीले हिर्काए पनि, कतिले थुके पनि, कतिले ट्र्याक च्यातिदियो, कतिले गाली गर्यो, कतिले खेदियो पनि, त्यो सबै कुराहरू सामना गऱ्यौँ। अनि माथि कालिम्पोङबाट चाहिँ 2001 नै तल टिस्टामा आयौँ। अनि टिस्टामा बाइबल स्कुल सुरु भयो। अनि बाइबल स्कुल सुरु भयो अनि त्यति बेला हामीले पास्टर भिक्टरलाई, उहाँको श्रीमतीलाई हामीले सघाउँथ्यौँ। धेरै गाह्रो थियो, धेरै साह्रो थियो। मलाई अहिले पनि याद आउँछ त्यो समयमा बाइबल स्टुडेन्टका फर्स्ट ब्याच 2001 16 विद्यार्थीहरू थिए। अनि 16 विद्यार्थीहरू मा चाहिँ खाजा खाना प्राय आलु दिन्थ्यो। आलु किन भन्दाखेरि रासिन पानी किन्ने पैसा नहुँदाखेरि त्यहाँको जसले आलु दिन्छ अनि आलु पकाएर दिन्थ्यो। अनि यस्तो खालको बेडमा सुत्थ्यो त्यो समयमा कि मुनिबाट चाहिँ पानी बगिरहेको हुन्थ्यो अनि माथि चाहिँ बेडमा सुत्थ्यो। त्यो राम्रोसँगको जग्गा नभएकोले गर्दाखेरि जे होस् त्यसरी सेवाकाई गऱ्यौँ। अनि 2004 मेरो पास्टर अर्डिनेसन भयो। 2004 मेरो पास्टर अर्डिनेसन भयो। अनि पास्टर अर्डिनेसनको बादमा 2005 चाहिँ मेरो विवाह भयो मिनु प्रधानसँग। मेरो विवाह भयो 5। अनि 6 चाहिँ हामी प्रेटरबाट निस्क्यौँ किनभने परमेश्वरले हामीलाई भिजन दिनुभयो बेङ्गलोरमा आउनको लागि। अनि 2007 चाहिँ बेङ्गलोरमा प्रभुले अगुवाई गरिकन यहाँ आयौँ। अनि त्यति बेला प्रभुले यस्तो आवाज दिनुभएको थियो, जुन ठाउँमा तँ जाँदैछस् त्यो ठाउँमा चाहिँ पुरा है अन्नबाली प्रशस्त छ, खेतबारीमा पुरा त्यहाँनिर धानहरू पाकेको छ, खेतमा धान पाकेको छ, अनि त्यहाँनिर चाहिँ खरको घरहरू, टालीको घरहरू छ। अनि त्यो ठाउँमा चाहिँ तँलाई दिदीबहिनीले सुरुमा सपोर्ट गर्नेछ भनेर प्रभु त्यसरी बोल्नुभएको थियो। अनि 2007 जब बेङ्गलोर आयौँ सर्वे गर्नको लागि, कता सेवाकाई गर्ने, कसरी सेवाकाई गर्ने, अर्काको देशमा न भाषा बुझ्छ, नेपालीहरू त थुप्रो छ यहाँनिर, अब कसरी सर्वे गर्ने भनेर त्यो प्रकारको एउटा प्रश्न चाहिँ थियो। तर प्रभुले भन्नुभएको थियो, तँ जा त्यहाँनिर म तँलाई सहायता गर्नेछु, त प्रभुले भनिसक्नु भएको थियो। अनि त्यो हिसाबले आएँ यहाँनिर अनि चिनाजानाहरूकोमा बस्यौँ। अनि चर्च अब सेवाका गर्ने ठाउँहरू हेऱ्यौँ। एउटा जग्गामा अब सेवाका चलाउने भनेर सुरु भइसकेको थियो तर त्यहाँनिर
कति मान्छेले विरोध गरेकोले गर्दाखेरि त्यो जग्गाहरूमा हुन सकेन। कतिवटा जग्गातिर मैले यहाँनिर बेङ्गलोरमा आएर सेवाकाई गर्ने ठाउँहरू हेरेँ, यता पो हुन्छ कि त्यता पो हुन्छ कि भनेर, अनि कहीँ पनि सेवाकाईको ठाउँ मैले भेटिनँ। होला होला जस्तो हुन्थ्यो, सेवाकाई अब हुन्छ हुन्छ जस्तो हुन्थ्यो, फेरि कतिवटा बाधाहरूले गर्दाखेरि फेरि रोकिन्थ्यो। अनि मैले सोचेँ सायद परमेश्वरको इच्छा छैन होला यहाँनिर बेङ्गलोरमा सेवाकाई गर्नको लागि, अब हामी फर्किनुपर्छ भनेर म र मेरो श्रीमती चाहिँ फर्केर जाँदैथ्यौँ। अब बेङ्गलोरमा कहीँ पनि भएन सेवाकाई गर्ने ठाउँ, कहीँ पनि मिलेन, पोसिबल भएन। होस् अब हामी गाउँ नै फर्क्यौँ भनेर चाहिँ सल्लाह गऱ्यौँ, अनि एउटा झोला चाहिँ छोडेको थियौँ। हाम्रो डिकन सिलास, हाम्रै चर्चको डिकन सिलास हुनुहुन्छ, उहाँकोमा चाहिँ एउटा झोला छोडेर हामी गएको थियौँ। अनि ट्रेनमा हामी गयौँ, दुःख लाग्यो, अब कहाँ गएर सेवाकाई गर्ने, कहाँ गएर सेवाकाई गर्ने, बेङ्गलोरमा भनेको थियो प्रभुले तर यस्तो भयो भनेर हामी फर्केर जाँदैथ्यौँ। अनि ट्रेनमा एकजना व्यक्ति मैले देखिराखेको थिएँ, यताउता हिँडिराखेको थियो। अनि एनजेपीमा पुगेर हामी 9-10 बजी त्यहाँनिर होटेलमा खाना खाँदैथ्यौँ, अनि त्यो साथी चाहिँ मेरै साथीको साथी रहेछ, अनि मेरो साथी त्यहाँनिर ट्रेनमा थियो, अनि उसको चाहिँ त्यो मान्छे साथी रहेछ। अनि खाँदा खाँदै गर्दा त्यहाँनिर इन्ट्रोडक्सन भयो, चिना पर्छ भयो। अनि ट्रेनमा जो व्यक्ति मैले यताउता हिँडेको देख्थेँ उहाँसँग इन्ट्रोड्युस भयो, अनि उहाँले के भन्नुभयो, तपाईँ बेङ्गलोर किन जानु भएको थियो र किन फर्किनु भएको छ? अनि मैले सबै मेरो कुराहरू बताएँ। बेङ्गलोर चाहिँ वास्तवमा म सेवाकाई गर्नको लागि गएको थिएँ, तर कहीँ पनि सेवाकाई गर्ने ठाउँ नपाएकोले गर्दाखेरि चाहिँ अब फर्केर आएको। अनि उहाँले यसरी भन्नुभयो, मेरो सासूआमा पनि तपाईँहरूको पेन्टिकस्टल फेथको हुनुहुन्छ, म चाहिँ क्याथलिक हो, मेरो वाइफ अनि उहाँको फ्यामिलीहरू चाहिँ पेन्टिकस्टल फेथको हुनुहुन्छ, अनि उहाँले थुप्रै पास्टर्सहरूलाई बेङ्गलोरमा हेल्प गरेको छ, यसो गर्नुहोस् तपाईँ आउनुहोस् बेङ्गलोर अनि एकचोटि मेरो सासूआमासँग तपाईँले भेटेर कुराकानी गर्नुहोस् भन्नुभयो। त्यसो भन्दाखेरि एक प्रकारले फेरि पनि मरिसकेको आशा फेरि त्यहाँ जाग्यो। अनि घरमा गएँ, अनि एक महिना बसेर फेरि पनि म एक्लै फर्केँ, अनि एक्लै फर्केर जब बेङ्गलोर आएँ उहाँसँग कन्ट्याक्ट गरेँ, उहाँलाई गएर भेटेँ, अनि उहाँको सासूआमाले भने, अरे तिमी यो बेङ्गलोरमा सेवाकै गर्नु आएको छौ भनेदेखिलाई त हामीले तिमीलाई हेल्प गर्नुपर्छ भनेर को न को कहिले नभेटेको, कहिले नचिनेको, न आमापट्टिको न बाउपट्टिको, न कोही न कोही हो है, तामिल, यहाँको लोकल तामिल। अनि उहाँले भन्यो, इफ यु हेभ कम हियर फर द वर्क अफ गड देन वी विल हेल्प यु भनेर उहाँले भन्नुभयो। अनि उहाँले भन्नुभयो, मेरोसँग मेरो 3 जना छोरा छ, मेरो 3 जना छोरी छ, जम्मा 7 स्कुल छ, 7 स्कुलमा तिमीले कुन चाहिँ ठाउँमा चाहिँ तिमीले सेवाकै गर्छौ, इट्स योर चोइस भनेर मलाई यति साह्रो है खुसी लाग्यो। त्यसो भन्दाखेरि मसँग मेरो 3 जना छोरा र 3 जना छोरीको जम्मा 7 स्कुल छ, अनि यो 7 स्कुलमध्येमा तिमीले कसको स्कुलको हलमा चाहिँ सन्डे सर्भिस सुरु गर्छौ, यु क्यान चुज भनेर भन्दाखेरि यति साह्रो खुसी लाग्यो। तर मैले भने, हेर्नुहोस् म्याम, अरूकोमा होइन, म अरूलाई त्यति म चिन्दिनँ, तपाईँलाई म चिन्छु, यसैले गर्दाखेरि म प्राय म के गर्न चाहन्छु भन्दाखेरि तपाईँकै स्कुलको हलमा म सेवाकै गर्न चाहन्छु भन्दाखेरि, ओके यु क्यान स्टार्ट, विल हेल्प यु, वाट एभर हेल्प यु वान्ट जस्ट लेट अस नो भन्नुभयो। त्यसो भन्दाखेरि मेरो यहाँनिर एकजना साथीभाइहरू हुनुहुन्छ जसले मलाई बेङ्गलोरमा धेरै दुःख र कष्टको साथ मलाई उहाँहरूले राख्नुभएको थियो, बेङ्गलोर एक्सपेन्सिभ जग्गा, अनि उहाँहरूको सुत्ने ठाउँहरू मलाई दिनुभएको छ, खानाहरू पकाएर दिनुभएको छ, म उहाँहरूलाई कहिल्यै पनि भुल्दिनँ। आज म सबैजनाको म नाम यो प्रोग्राममा लिन चाहदिनँ, तर म उहाँहरूलाई सधैँ नै म सम्झिराखेको छु। धेरैजनाले मलाई हेल्प गर्नुभएको छ, सुरुवातमा यो बेङ्गलोरमा 2007 कुरा हो, यो 2007 अनि उहाँको स्कुलमा सन्डे सर्भे चलाउन थाल्यौँ, अनि बादमा उहाँले के भन्नुभयो, तिमी एक्लै छौ, तिमीले आफ्नो फ्यामिलीलाई पनि बोलाऊ भनेर। अनि उहाँ आफैले यहाँ घर पनि खोजिदिनुभयो, अनि जब घर खोजिदिनुभयो, घर खोजिसकेर उहाँ आफैले घरको एडभान्स पनि तिरिदिनुभयो, अनि रेन्टहरू पनि तिरिदिनुभयो, अनि घरमा चाहिने है भनौँ पकाउने सिलिन्डर, अनि चुला चौका, अनि भनौँ भाँडा बर्तन, चेयर म्याट्रेस सबै उहाँले दिनुभयो, रासिन पानीहरू पनि उहाँले दिनुभयो अचम्म प्रकारले। किनभने अगमबानीमा के भएको थियो, जुन ठाउँमा तिमी जाँदैछौ त्यहाँ चाहिँ दिदीबहिनीले तिमीलाई हेल्प गर्नेछ, त्यति बेला मलाई झसङ्ग भयो, अरे प्रभु त बोल्नु भएको थियो, अनि त्यही कुरा पुरा हुँदैछ भनेर मैले परमेश्वरलाई
धन्यवाद पनि दिए अनि मेरो श्रीमतीलाई मैले बोलाए किनभने घरहरू सबै पाएको थियो अनि उहाँहरूलाई मैले बोलाइसकेर त्यसको बादमा हामीले सन्डे सर्भिस सुरु गर्दैथ्यौँ अनि सन्डे सर्भिसमा मान्छे नै हुन्थेन मान्छे नै हुन्थेन मान्छेहरू आउँथ्यो स्टाफ रुमको दाजुभाइ दिदीबहिनीहरू फेरि उहाँहरू जानुहुन्थ्यो कोही बेला त म एक्लै र मेरो श्रीमती मात्रै हुन्थ्यो अनि के भन्थेँ मैले ल म प्रचार गर्छु तिमीले वचन सुन्नु तिमी आराधना गर्छौ अगुवाई गर्छौ म पनि तिमी सँगसँगै आराधना गर्छौ कोही कोही बेला हाम्रो सेवकाईको समयहरूमा आइतबारको सेवामा म र मेरो श्रीमती मात्रै भएर पनि सेवाकाई गरेको छौँ तर मलाई अहिलेसम्म पनि थाहा छ म र मेरो श्रीमती मात्रै भएको बेलामा झन् जोसले मैले प्रचार गरेको छु अनि सेवकाई सिद्धेर मेरो श्रीमतीले मलाई भन्नुभयो हन तपाईँ त कस्तो जोसले प्रचार गर्नुभयो अनि मैले चाहिँ के सम्झिराखेको थिएँ भन्दाखेरि मेरो अगाडि चाहिँ मेरो एकजना श्रीमती मात्रै छैन तर मेरो अगाडि चाहिँ त्यहाँनिर हजारजना मानिसहरू छ सम्झेर चाहिँ मैले के गरेँ एकदमै हजारजनालाई प्रचार गर्दैछु जस्तै प्रकारले चाहिँ मैले बडो जोसले त्यहाँनिर प्रचार गरिराखेको थिएँ यदि एकजना मात्रै सम्झेर मैले प्रचार गरेको भए बिस्तारी बोल्थ्यो होला मलाई अल्छी लाग्थ्यो होला मैले सर्ट एन्ड स्विट मेसेज बोल्थ्यो होला ए मेरो श्रीमती मात्रै त छ नि भनेर मैले सर्ट एन्ड स्विट मेसेज बोल्थ्यो होला तर मैले चाहिँ के देख्दैछु त्यहाँनिर हजारौँ मानिस देख्दैछु मेरो एउटा श्रीमती मात्रै मैले देखेको छुइनँ अनि हजारौँको बिचमा प्रचार गर्दैछु अनि मेरो श्रीमतीले वचन सिद्धाएर भन्नुभयो हन तपाईँले त कस्तो जोसिलो प्रकारले प्रचार गर्नुभयो अनि मैले श्रीमतीलाई भने किनभने मैले चाहिँ वचन प्रचार गर्दै गर्दा तिमीलाई मात्रै मैले देखेको थिइनँ मैले वचन प्रचार गर्दै गर्दाखेरि चाहिँ हजारौँ मानिसहरूको बिचमा मैले प्रचार गर्दैछु मैले त्यो सम्झेर त्यो भिजन राखेर मैले वचन प्रचार गरेको भनेर भने अनि त्यसरी नै हामीले समय बिताउँदै थियौँ अनि धेरै दुःख थियो त्यो समयमा धेरै कष्ट थियो किनभने त्यो बोजूले मात्र हामीलाई केही हेल्प गर्नुभएको थियो बाँकी कसैबाट हामीलाई सपोर्ट थिएन कसैबाट स्पोन्सर थिएन धेरैजनालाई हेल्प माग्दाखेरि त्यति बेला हेल्प पनि पाएनौँ तर परमेश्वरलाई धन्यवाद होस् त्यो समयहरूमा दुःख कष्ट र पीडाको साथमा सेवाकाई गरेकोले गर्दाखेरि आज विश्वासमा परमेश्वरले मलाई दरिलो बनाउनु भयो मजबुत बनाउनु भयो त्यो समयदेखि नै मैले थैथाइमा सेवाकाई गरेको भए कुनै कुरामा कमी घटी अपुग नभएको भए सायद आज विश्वासको सेवाकाई मैले गर्न सक्ने थिइनँ अनि यहाँनिर हाम्रो अहिले हाम्रो जो एसिस्टेन्ट पास्टर पास्टर सामेल हुनुहुन्छ त्यति बेला चाहिँ उहाँ एल्डर हुनुहुन्थ्यो अनि हामी जुडा प्लसको भाइ हुनुहुन्छ भाइ डानियल अनि उहाँहरू चाहिँ घरमै सेवाकाई गर्दै हुनुहुन्थ्यो अनि उहाँहरूकोमा चाहिँ अगुवा थिएन कि सबैजना काम गर्नुहुन्थ्यो अनि उहाँहरूले आएर मलाई भन्नुभयो कि पास्टर बाउ हामीसँग केही परिवार छ तर हामीसित अगुवा छैन अनि हामी चाहिँ चाहन्छौँ कि तपाईँ हाम्रो पास्टर बनिदिनुहोस् किन तपाईँले राम्रोसँगले सेवाकाई गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो अनि मैले भने ठिकै छ मलाई प्रार्थना गर्ने मौका दिनुहोस् म प्रभुसँग प्रार्थना गर्छु अनि प्रार्थना गरेको बादमा उहाँहरूसँग मैले भेटेँ अनि बसेर कुराकानी गरेँ ठिकै छ म तपाईँहरूलाई हेल्प गर्छु भनेर त्यसको बादमा 2007 को 9 सेप्टेम्बरमा हामीले फेरि लिभिङ फेथ नेपाली चर्च भनेर चाहिँ हामीले एउटा नाम राखेर सेवाकै सुरु गऱ्यौँ लिभिङ फेथ नेपाली चर्च भनेर 2007 को 9 सेप्टेम्बरमा हामीले एउटा चर्चमा कोरोमङ्ला भन्छ यहाँनिर 8 ब्लकमा चाहिँ हामीले सेवाकाई सुरु गऱ्यौँ अनि मैले दुईपट्टि धाउँथेँ यता यो नयाँ सेवाकामा पनि मैले भ्याउँथेँ अनि पुरानो सेवाकामा पनि मैले भ्याउँथेँ अनि यो नयाँ सेवाका चाहिँ एकदमै बढ्दै गएँ अनि पुरानो सेवाकामा चाहिँ फेरि घट्दै गएँ है त्यहाँनिर चाहिँ भाइहरू थिए स्टाफ रुमको भाइहरू उनीहरू गाउँ जान थाले उनीहरू आफ्नो गाउँ जान थाले त्यहाँ दिदीबहिनीहरू यताउता ट्रान्सफर भए अनि मलाई पनि एकदमै गाह्रो हुन थाल्यो बिहानै आउनु पर्थ्यो म यहाँ नयाँ जग्गामा सेवाकाई गर्नको लागि चाहिँ 7 बजी आइपुग्नु पर्थ्यो अनि 7 बजी आइपुग्नको लागि चाहिँ मैले 2 बस चेन्ज गर्नु पर्थ्यो हाम्रो घरबाट बस स्टेसनमा पुग्नको लागि बस स्ट्यान्डमा पुग्नको लागि चाहिँ लगभग पनि हिँडेर जानको लागि त्यहाँनिर 20 मिनट्स हाफ एन आवर लाग्थ्यो अनि 7 बजीको सेवाकाईमा हामी हिँडेर घरबाट बस स्ट्यान्डमा पुग्नको लागि चाहिँ हामीलाई लगभग पनि 20 मिनट 30 मिनट लाग्थ्यो अनि हामी बिहानै उठ्नु पर्थ्यो नभनेको भने 4:30 5 बजी चाहिँ हामी उठिसकेको हुनु पर्थ्यो अनि रिमरिमेमै
हामी निस्केर बस स्ट्यान्डमा आउनु पर्थ्यो अनि बस स्ट्यान्डमा बस पर्खिनु पर्थ्यो अनि त्यो बस चाहिँ आधीसम्म मात्रै पुग्थ्यो अनि त्यो बसमा चढेर हामी आधी बिचसम्म आउँथ्यौँ फेरि आधी बिचमा अर्को बस पर्खिनु पर्थ्यो अनि त्यहाँबाट फेरि अर्को बसमा चढेर हामी नयाँ चर्च भएको ठाउँमा चाहिँ हामी आउँथ्यौँ अनि 7 बजी हाम्रो सेवाकाय हुन्थ्यो अनि 7 बजी सेवाकाय भइसकेर त्यसको बादमा फेरि हामी दुइटा बस चेन्ज गरेर घर फर्किन्थ्यौँ अनि पुरानो जग्गामा चाहिँ 4 बजी सेवाकाय लाग्थ्यो अनि फेरि हामीले खानासाना खाएर हामी 4 बजीको सेवाकायमा जान्थ्यौँ त्यसरी सेवाकाय गर्दा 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 हाम्रो जुन नयाँ चर्च थियो त्यहाँ चाहिँ हामी लगभग लगभग यस्तै 12 जना जस्तो मात्रै भेला हुन्थ्यौँ 12 जना जस्तो मात्रै भेला भएर हामी सेवाकाय गर्दैथ्यौँ बाँकी पुरानो जुन स्कुलको हलमा सेवाकाय गर्दैथ्यौँ त्यहाँ चाहिँ यस्तै कोही बेला 10 जना पनि हुन्थ्यो 12 जना पनि हुन्थ्यो 15 जना पनि हुन्थ्यो फ्लक्चुएट भइरहन्थ्यो अनि बादमा यो नयाँ जग्गाको सेवाकाय चाहिँ एकदमै बढ्दै गएकोले गर्दाखेरि अनि त्यहाँको कतिजना भाइ बहिनीहरू ट्रान्सफर भएकोले गर्दाखेरि गाउँ गएकोले गर्दाखेरि कम्ती भयो अनि मैले भने अब म दुइटा जग्गामा सेवाकाय गर्न मलाई एकदमै गाह्रो पर्ने भयो किनभने मेरो आफ्नो बाइक पनि छैन मेरो आफ्नो गाडी पनि छैन बसमा ट्राभलिङहरू गर्नु आउँदा जाँदा 4टा बस चेन्ज गर्नुपर्ने फेरि त्यहाँबाट नयाँ पुरानो जग्गाको त्यो स्कुलको हलमा सेवाकाय गर्दा गर्दाखेरि फेरि त्यहाँ पनि आधी घन्टा 45 मिनट लाग्थ्यो हिँडेर जानु फेरि आएर अनि एकदमै ह्याक्टिक जब हुन थाल्यो अनि मैले भने ल भाइहरू तपाईँहरू जतिसक्दो बरु बिहानको सर्भिस है 7 बजी लाग्छ त्यहाँनिर आउनुहोस् हामी बेलुकाको 11-4 बजीको सर्भिसलाई चाहिँ हामी स्टप गरौँ भनेर मैले भने अनि पुरानो जग्गाको स्कुलको हलमा गर्दै गरेको सेवाकालाई छोडेर चाहिँ नयाँ जग्गाको सेवाकालाई चाहिँ हामीले कन्टिन्यू गर्न थाल्यौँ अनि त्यति बेला हामीसँग लगभग लगभग 12 जना जस्तो मात्रै भेला हुन्थ्यो अनि त्यो समयहरूमा मलाई सपोर्ट पनि हुन्थेन है किनभने 12 जना जस्तो म थियो अनि त्यसो हुनाले मलाई केही रकम सपोर्ट हुन्थ्यो तर त्यो सपोर्ट मलाई नपुगेकोले गर्दाखेरि मैले 2 वर्ष चाहिँ त्यो म्याडम जसले मलाई चर्च चलाउन राम्रो हल दिनुभएको थियो त्यो ठाउँमा चाहिँ मैले 2 वर्ष चाहिँ पार्ट टाइम जब गर्नु पऱ्यो तर म्याडमले भन्नुहुन्थ्यो पास्टर रोशन यो फर्स्ट प्रायोरिटी इज अ मिनिस्ट्री दिस स्कुल वर्क इज योर सेकेन्डरी थिङ अनि उहाँले मलाई भन्नुहुन्थ्यो तिम्रो पहिलो प्रथम स्थान चाहिँ सेवकाय हो अनि स्कुलको काम चाहिँ तिम्रो सेकेन्डरी हो दोस्रो स्थान हो त्यसले गर्दाखेरि तिमीले जहिले जहिले सेवकायको लागि भन्छौ म तिमीलाई छुट्टी दिन्छु जहिले जहिले तिमीले भन्छौ समय माग म तिमीलाई दिन्छु भनेर चाहिँ उहाँले मलाई भन्नुभयो थियो अनि जब जब सेवकाय हुन्थ्यो मैले भन्थेँ म्याडम म आज स्कुल आउन सक्दिनँ किनभने मेरो सेवाकाय छ उहाँले भन्थ्यो ओके गुड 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 तिमी यसैको लागि आएको भनेर उहाँले अझै मलाई एन्करेज गर्नुहुन्थ्यो अनि तपाईँलाई थाहा छ मेरो त्यो स्कुलमा 2 वर्ष मैले स्टाफको मैले ट्रेजररको मतलब पैसाहरू गर्ने है स्कुल फिसहरू कलेक्सन गर्ने मैले काम गर्थेँ किनभने म पास्टर भएकोले गर्दाखेरि चाहिँ त्यहाँको म्याडमले चाहिँ मलाई विश्वास गर्थे पास्टर हो उसले छकपट गर्दैन पैसाहरू यताउता हेनामेना गर्दैन भनेर चाहिँ उहाँले मलाई अफिसको काम दिएको थियो विशेष गरी फिसहरू कलेक्सन गर्ने पैसा रुपियाँ राख्ने अनि मेरो हातमा जहिले पनि पैसा हुन्थ्यो तर त्यो पैसा चाहिँ मैले लगेर म्याडममा दिनुपर्थ्यो अनि मैले स्कुलमा गएर काम गरेँ भने मलाई 100 रुपियाँ दिनुहुन्थ्यो 100 रुपियाँ अनि त्यो 100 रुपियाँले चाहिँ मैले के गर्थेँ भन्दाखेरि चामलहरू किन्थेँ अनि कति रासिन पानी किनेर मैले मेरो श्रीमतीलाई मैले दिन्थेँ 100 रुपियाँ स्कुल गयो भने 100 रुपियाँ गएन भने त्यो 100 रुपियाँ पनि पाउँदैनथे अनि चर्च पनि सुरुवातमा सानो भएकोले गर्दाखेरि मलाई सपोर्ट गर्न त्यस्तो फाइनेन्सियल भनौँ है कुरामा स्ट्रङ थिएन त्यसले गर्दा 2 वर्ष चाहिँ मैले टिचिङ जब गर्नु पऱ्यो पार्ट टाइम तर मेरो फर्स्ट फोकस चाहिँ सेवकाय थियो सेवकायलाई मैले कहिले पनि बिराइनँ अनि बिस्तारै बिस्तारै परमेश्वरले आशिष दिँदै लानुभयो अनि 12 जनाबाट वास्तवमा हामी त्यहाँनिर 25 जना जस्तो थियौँ तर चर्चमा आउने चाहिँ 12 जना जस्तो मात्रै हुन्थ्यो किनभने कजना नाइट सिफ्ट काम गर्ने हुन्थ्यो कजना ढिलो सुतीकोले गर्दा उठ्न सक्दैन थियो अनि हाम्रो चर्चमा जम्मा हुने चाहिँ 12-13 जना जस्तो मात्रै हुन्थ्यो अहिले हामीले जुन प्रेजेन्टली चर्च गर्दैछौँ त्यो चर्च चाहिँ हाम्रो लागि एकदमै ठुलो लाग्थ्यो हामीलाई एकदमै ठुलो लाग्थ्यो किनभने 12 जना त कहाँ हराउँथ्यो त्यति बेला अनि हामीले सेवाकाय गर्दै गयौँ प्रार्थना गर्दै गयौँ बेङ्गलोरमा अनि बिस्तारै बिस्तारै मानिसहरूले प्रभुलाई विश्वास गर्दै गयो ग्रहण गर्दै गयो त्यहाँबाट बढ्दै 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 गयो र अहिले त्यही ठाउँ सुरुवातमा हामीलाई कता हो कता ठुलो लागेको चाहिँ हामीलाई त्यही ठाउँ चाहिँ लगभग लगभग 12-13 वर्षको बादमा चाहिँ हाम्रो लागि त्यो ठाउँ के भयो एकदमै कन्जस्ट्रेट भयो हालेलुया अनि अहिले चाहिँ हामीले यो पेन्डेमिकभन्दा अगाडि चाहिँ 2 सेसन गर्दैथ्यौँ
दुई सेसन, फर्स्ट सर्भिस आमा जो ब्याकअप भएकोले गर्दाखेरि चाहिँ हामीले सेकेन्ड सर्भिस पनि गर्दैथ्यौँ, तर जब यो लकडाउन भयो तब त्यो सेवाकार सबै अहिले ठ्याप्पै बन्द भएको छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि परमेश्वरले मलाई कस्तो बिग्रेको अवस्थाबाट, किरा है एकदमै भनौँ मैला कचेला जस्तो व्यक्तिलाई पनि परमेश्वरले प्रेम गरिकन आज परमेश्वरले मलाई एउटा आशिषको कारण बनाउनु भएको छ। हालेलुया! म परमेश्वरले गर्नुभएको उपकारलाई म कहिले पनि भुल्दिनँ। परमेश्वरले मलाई कस्तो अवस्थाबाट बचाउनु भयो भन्ने कुरो जहिले पनि मेरो दिमागमा हुन्छ। त्यसले गर्दा दुःख कष्टमा पनि मलाई प्रभुलाई छोड्नु कहिले पनि मन लाग्दैन। बरु भनाइ खान्छु, भोग तिर्कासु हुन्छु, तर म प्रभुलाई कहिले पनि छोड्दिनँ। सेवाको सुरुवातमा धेरै भनाइ खेदो निन्दाहरू आयो, भोग प्यासाको कुराहरू आयो, तर प्रभुको प्रेमले गर्दाखेरि मैले उहाँलाई कहिले पनि छोडिनँ। र अहिलेसम्म 21 वर्ष भयो उहाँको सेवाकाईमा लगातार म लागिरहेको छु। अनि मलाई थाहा थिएन कि हाम्रो लिभिङ फेथ नेपाली चर्च चाहिँ, हाम्रो लिभिङ फेथ नेपाली चर्च चाहिँ एउटा मिसिनेरी चर्च हुन्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ। किनभने हाम्रो यो चर्च चाहिँ सेल्फ सपोर्टेड चर्च हो। सुरुदेखि नै अहिलेसम्म हाम्रो लिभिङ फेथ नेपाली चर्च चाहिँ सेल्फ सपोर्टेड चर्च हो। सुरुमा पनि कसले पनि सपोर्ट गरेन, अहिलेसम्म पनि कसले पनि सपोर्ट गरेको छैन। मलाई थाहा थिएन कि हामी लिभिङ फेथ नेपाली चर्च चाहिँ मिसनेरी चर्च हुन सक्छौँ भनेर। अनि अचम्म प्रकारले प्रभुले अहिले हामीलाई मिसनेरी चर्च बनाउनु भएको छ। 2012 म नेपाल गएँ। त्यहाँनिर नेपालमा गइकन एउटा भाइ जोनाथान भन्ने भाइलाई मैले भेटेँ। नेपालमा सर्वे भयो। त्यसको बादमा हामीले 2012 अहिले लगभग 8 वर्ष भयो नेपालमा पनि हामीले सेवाकाय गरिराखेको छौँ, जहाँ हाम्रो अहिलेसम्म 6 चर्च छ। सिन्धुपाल्चोक जिल्लामा 2 चर्च छ। काठमाडौँ बालाजु अनि जोरपाटीमा चर्च छ, नेपालगञ्जमा अनि माथि जाजरकोटमा, अनि दार्जिलिङ खरसाङमा एउटा चर्च छ, अनि बाङ्ग्रामा 2 चर्च छ। मैले सोचेको पनि थिएन सपनामा कि परमेश्वरले हामीलाई चाहिँ एउटा मिसनेरी चर्च बनाउनुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई एक दिन मिसनेरी चर्च बनाउनुहुन्छ भनेर सोचेको थिइनँ। किनभने सुरुवात एकदमै जिरो थियो, कुन एकदमै टोटल जिरोबाट सुरु गरेका थियौँ। तर जे होस्, परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले आज हामीलाई यहाँसम्म ल्याउनु भएको छ। अनि म तपाईँलाई के एन्करेज गर्न चाहन्छु भन्दाखेरि, जब तपाईँले आफ्नो जीवन प्रमा समर्पण गर्नुहुन्छ नि, तब परमेश्वरले तपाईँलाई जस्तै अवस्थामा पनि सहायता गर्नुहुँदो रहेछ। मेरो गोजीमा कोही बेला भेटिहाल्ने पैसा पनि हुन्थेन, बाँकी कुरो कोही बेला मेरो गोजीमा भेटिहाल्ने पैसा पनि हुन्थेन। त्यति बेला म टोइलेटमा जान्थेँ, किनभने भेटीको झोलामा मैले हात हाल्दाखेरि अब मान्छेले त भेटिहालेको सम्झिन्छ, तर प्रभुको अगाडि त मैले उहाँलाई ढाँटेको जस्तै हुन्छ। त्यसले गर्दाखेरि म के गर्थेँ भन्दाखेरि टोइलेटमा जान्थेँ, टोइलेटमा गएर बस्थेँ, अनि जब भेटीको गीत गाइसक्थ्यो, प्रार्थना गरिसक्थ्यो, अनि मात्रै म फर्केर आउँथेँ। एक कन्ची पनि नहुँदाखेरि कस्तो भयो त्यति बेला मलाई, अनि टोइलेटमा गएर मलाई एकदमै मन दुख्थ्यो। कमसेकम मेरोमा 1 रुपियाँ भए पनि म भेटिहाल्थेँ, तर त्यो पनि छैन है, आठ आनाको त जमानै थिएन त्यति बेला। अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, कोही कोही बेला परमेश्वरले मलाई ब्लेस गर्नुहुन्छ। अनि त्यति बेला 1 रुपियाँ पनि भेटिहाल्ने पैसा नभएको आज परमेश्वरले मलाई कोही कोही बेला ब्लेस गर्नुहुन्छ। अनि म के गर्छु, कोही बेला 5,000, 1,000 अनि 2,000 पनि म भेटिहाल्छु। अहिलेसम्म है मैले 1 रुपियाँ पनि नभएको बेलामा मैले भेटिहालेको थिइनँ, तर परमेश्वरमा विश्वासयोग्य भएर म अगाडि बसिरहेको कोही बेला म 500 पनि, 1,000 र 2,000 पनि म भेटिहाल्न सक्छु। अनि यो आशिष कसले दिनुभएको भन्दाखेरि परमेश्वरले हो। बिचमा यस्तो खालके यति धेरै समस्या आयो कि सेवाकाय छोड्नुपर्छ क्या हो, सेवाकाय छोडेर कमाइ गर्नुपर्छ क्या हो। किनभने मेरो आमाको पनि भनौँ त्यो प्रकारको फाइनेन्सियल सपोर्ट थिएन, अनि उहाँले धेरै दुःख गर्नुभएको थियो। अनि म एउटा मेरो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, अनि मैले सम्झेँ त मैले मेरो आमालाई हेर्नुपर्छ। सेवाकाय गर्दाखेरि त कहीँ त सपोर्ट छैन, मैले कसरी हेर्नुपर्छ। तर फेरि किन भित्रबाट यस्तो मनाउँथ्यो, तैँले त तेरो जीवन प्रभुमा समर्पण गरेको छस्,
सेवाका गर्नको लागि र तैँले त सेवाका गर्नुपर्छस् भनेर फेरि भित्रबाट त्यो प्रकारको आवाज आउँदाखेरि अनि मैले फेरि काम गर्न छोड्दिएँ। जब जब म त्यो कुराहरू सम्झिन्छु मलाई रुन मन लाग्छ, तर जे होस् प्रभु अति नै विश्वासयोग्य हुनुहुन्छ। God is faithful. God is faithful. Hallelujah. Praise the Lord. Parmeshwar saachai nai faithful huncha mero priyaro. प्रभुले हामीलाई कहिले पनि लास्टमा शरणमा पार्नुहुन्न। र आज हाम्रो दाजुभाइहरूलाई म धेरै उत्साह दिने गर्छु, भाइ तपाईँहरूले पैसालाई हेरेर सेवाकाई नगर्नुहोस्। पैसा ठुलो होइन, प्रभु ठुलो हुनु, प्रभु ठुलो हुनुहुन्छ। जब तपाईँले रित्तोमा सेवाकाई गर्नुहुन्छ प्रभुले तपाईँलाई भर्नुहुन्छ भनेर मसँग सेवाका गर्ने पास्टर सरलाई म भन्ने गर्छु, पैसा हेरेर कहिले सेवाकै नगर्नु, प्रभुलाई हेर्नुहोस्। पैसा त के हो, हाताको मैला सुलको थैला होइन, हाताको मैला सुनको थैला के गर्नु धनले भनेर। पैसा त के हो, केही पनि होइन। पैसा रुपियाँ हुनु आशिष भनेर कजाले भन्छ, होइन मेरो प्रियहरू। आज प्रभु नपाएको मान्छेमा पनि मिलियन मिलियन पैसाहरू छ, आशिष चाहिँ प्रभुबाट नै आएको हुनुपर्छ। आशिष भनेको चाहिँ खुसीको जीवन, शान्तिको जीवन, जबसम्म म त्यो विगत दिनहरूलाई म हेर्छु फर्केर। धेरैचोटि म एक्लै प्रार्थना गर्दाखेरि म रुन्छु, मेरो आँखाबाट बरर आँसु झर्छ, र मेरो सुरुवातको दिनहरू कस्तो थियो, तर आज तपाईँले मलाई धेरै आशिषित बनाउनु भएको छ। अनि आज परमेश्वरले ठुलो मण्डलीको पास्टर बनाउनु भएको छ, अनि जब हामी विश्वासयोग्य भएर अगाडि बढ्छौँ प्रभुलाई हेरेर, प्रभु पनि हामी प्रति विश्वासयोग्य हुनुहुन्छ। र म के भन्न चाहन्छु, यदि तपाईँहरू कोही पनि आज मसँग यो लाइफमा, मसँग तपाईँहरू कोही पनि यो लाइफमा जुटिराख्नु भएको छ भने, तपाईँहरू सेवाकाई गर्नुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा कमी घटी आउँदाखेरि, अपुक आउँदाखेरि, समस्या आउँदाखेरि, म सेवाका गर्न छोडिदिन्छु नभन्नुहोस्। विश्वासयोग्य भएर बस्नुहोस्। एउटा जाँचको समय हुन्छ, तर जब तपाईँ त्यो जाँचको समयमा पार हुनुहुन्छ नि, तब प्रभुले तपाईँलाई दोबार आशिष दिनुहुन्छ, दोबार आशिष दिनुहुन्छ, दोबार आशिष। धेरैचोटि हामी फ्रस्ट्रेटेड हुन्छौँ, हामी धेरैचोटि डिप्रेस हुन्छौँ, हामी चिन्तित हुन्छौँ, हामी फिक्री गर्न थाल्छौँ, अब कसरी गर्नुपर्छ होला र भनेर। तर प्रभुमा विश्वास गरेका छौँ भने प्रभुले काहीँ न काहीँबाट हामीलाई सहायता गर्नुहुन्छ, काहीँ न काहीँबाट सहायता गर्नुहुन्छ, काहीँ न काहीँबाट सहायता गर्नुहुन्छ। यदि तपाईँहरू सेवाकाई गर्दै हुनुहुन्छ र यो फेसबुक लाइभ तपाईँले हेर्दै हुनुहुन्छ भने, म तपाईँलाई भन्न चाहन्छु, गड इज फेथफुल। जुन परमेश्वरको सेवाकाय तपाईँले गर्नुहुँदैछ उहाँ विश्वासयोग्य हुनुहुन्छ, किनभने मैले मेरो आफ्नो व्यक्तिगत जीवनमा ती कुराहरूलाई मैले अनुभव गरेको छु। God is really faithful. Hallelujah. Praise the Lord. Thank you, Jesus. Hallelujah. Thank you, Jesus. हुन्छ, विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। म फेरि पनि सुरुको वचन पढ्न चाहन्छु, त्यसको बादमा म अन्त हुन चाहन्छु है। जुन मैले वचन सुरुमा पढेको थिएँ,
यहाँ लेखेको छ भजन सङ्ग 103 1, 2 अनि 3, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। हालेलुया, थ्याङ्क यू लर्ड, थ्याङ्क यू जीसस, थ्याङ्क यू लर्ड, थ्याङ्क यू जीसस, थ्याङ्क यू लर्ड, थ्याङ्क यू जीसस। परमेश्वरलाई धन्यवाद भएको होस्, सर्वप्रथम प्रभुले मलाई पापबाट बचाउनु भएको छ। एउटा एडिक्ट प्रभुलाई रुवाउने, प्रभुलाई चुप पुर्याउने, प्रभुले मलाई त्यो दलदलबाट निकाल्नु भयो। अनि प्रभुको सेवाकाईमा म जब आएँ, सुरुवातदेखि नै प्रभु फेथफुल हुनुहुन्छ, अहिलेसम्म पनि प्रभु विश्वासयोग्य हुनुहुन्छ। अनि म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, प्रभु फेथफुल हुनुहुन्छ, प्रभु विश्वासयोग्य हुनुहुन्छ। प्रभुले कहिले पनि ढाँट्नुहुन्न, प्रभुले कहिले पनि छल्नुहुन्न, प्रभुले कहिले पनि धोका दिनुहुन्न, प्रभुले कहिले पनि त्याग्नुहुन्न। यदि तपाईँहरू कोही पनि दुःख र कष्ट र पीडामा हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, हाम्रो परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। गड इज फेथफुल, जसले अहिलेसम्म प्रभु मसँग फेथफुल हुनुभएको छ। यो पेन्डामिकको टाइममा पनि प्रभु मसँग फेथफुल हुनुभएको छ। मलाई यति साह्रो आशिष भएको छ, यो पेन्डामिक, यो 6 महिना भयो पेन्डामिक आएको, तर पनि म एकदमै ब्लेस छु, म आशिषित छु, अनि मैले अरूलाई पनि आशिष तुलाउन सकेको छु। हुन्छ, मेरो जीवन गवाईलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि विशेष गरी हाम्रो आदरणीय हाम्रो भाइ सामेल रसाइलीज्यू, जो मेरो जीवन गवाईको एडमिन हुनुहुन्छ, उहाँले मलाई मेरो जीवनको गवाई राख्ने यसरी अवसर दिनुभयो। एकदमै तपाईँप्रति आभारी छु। भाइ सामेललाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिएका हुन्। अनि जतिजना यहाँनिर यो फेसबुक लाइभमा जुटिराख्नु भएको छ, हजुरहरूलाई पनि प्रभुले प्रशस्त मात्रामा आशिष दिएका हुन्। म अन्तमा फेरि पनि म तपाईँलाई एन्करेज गर्न चाहन्छु, तपाईँ सेवाकाईमा हुनुहुन्छ, तर तपाईँको सेवाकाईमा तपाईँले चारैपट्टि समस्या मात्रै देखिराख्नु भएको छ, तपाईँको जीवनमा आशिष देख्नु भएको छैन। म तपाईँलाई एन्करेज गर्न चाहन्छु, तपाईँ प्रभुमा बढिरहनुहोस्, बढिरहनुहोस्, विश्वासको भएर प्रभुले तपाईँको लागि आशको ढोका खोल्नुहुन्छ। जब प्रभुले तपाईँको लागि आशको ढोका खोल्नुहुन्छ नि, कसैले पनि बन्द गर्न सक्नुहुन्न। तर एउटा समय हुन्छ, एउटा ट्रायल पिरियड हुन्छ, एउटा भनौँ ट्रेनिङ पिरियड हुन्छ, जुन ट्रेनिङ पिरियडमा चाहिँ हामीलाई परमेश्वरले हाम्रो विश्वासको जाँच गर्नुहुन्छ। त्यति बेला हाम्रो जीवनमा आश्चर्य नदेखेको जस्तो हुन्छ, सहायता नभएको जस्तो हुन्छ, तर जब हामी त्यो ट्रेनिङमा पास हुन्छौँ नि, तब चाहिँ आशिषहरू हाम्रो जीवनमा बर्सिन थाल्छ। हालेलुया, धन्यवाद। तपाईँले जतिजना आज यो फेसबुक लाइभमा मेरो जीवन गवाईको पेजबाट तपाईँ मसँग जोडिनु भयो, अनि मेरो गवाईलाई तपाईँले सुनिदिनु भयो, म एकदमै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। अनि परमेश्वरलाई पनि म धन्यवाद दिन चाहन्छु। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। परमेश्वर बुबा, विशेष गरी आज मैले आफ्नो जीवनको गवाई प्रभु तपाईँको छोराछोरीको अगाडि मैले राखेको छु। म आशा गर्दछु प्रभु, यो गवाईले कसै न कसैलाई छुएको छ, कसै न कसैलाई यो गवाईले आशिष गराएको छ भनेर म विश्वास गर्दछु। प्रभु तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ, यु आर रियली फेथफुल गड, तपाईँ विश्वासयोग्य हुनुहुन्छ। जस्तो तपाईँले आजसम्म मलाई सहायता गर्नुभएको छ, आफ्नो छोराछोरीलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ परमेश्वर, मेरो जीवन गवाएका एडमिन भाइ सामेल रसाइली भाइलाई पनि तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्, जोले प्रभु जसले आज विभिन्न प्रभुका जनहरूको गवाईद्वारा मानिसमा आशिष पुगोस् भन्ने प्रभु उहाँले जुन प्रकारले एउटा यो प्लेटफर्म तयारी गरेको छ, यो अति नै राम्रो छ। मलाई आशिष दिनुहोस्, उहाँको सेवाकालाई उहाँको परिवारलाई पनि आशिष दिनुहोस्। धन्यवाद प्रभु, यहाँ जो जति आज मसँग
यो फेसबुक लाइभमा जुट्नु भएको छ उहाँहरू सबैजनालाई पनि प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्, प्रशस्त मात्रामा तपाईँले आशिष दिनुहोस्। सबै थोकको लागि पिता परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवादको भिडियो चढाउँदै आशिष माग्दछु येशु ख्रिस्टको नाममा, आमेन, आमेन, आमेन। ओके, हुन्छ हजुरहरू सबैजनालाई मसँग यो फेसबुक लाइभमा जुटिदिनु भएको लागि म एकदमै तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अनि तपाईँलाई यो कार्यक्रम आशिषमय लागेको छ भने तपाईँले आफ्नो साथीहरूसँग तपाईँले सेयर गर्न सक्नुहुनेछ अनि अरूलाई पनि आशिष हुनेछ। हवस् त तपाईँहरूसँग आज यो मेरो जीवन गवाईको पेजबाट म बिदा लिन चाहन्छु। हजुरहरू सबैजनालाई जयमसी, परमेश्वरले हजुरहरू सबैजनालाई आशिष दिएका हुन्।